यो देश म यहाँहरु सबैलाई म के भन्न चाहन्छु भने यो देश हाम्रो देश नेपाल असाध्यै सुन्दर छ यहाँ 35 डिग्री पुग्नु हुँदैन पानी परिहाल्छ मान्छेहरु 40 45 डिग्रीमा तातेर बस्या हुन्छ हेर्नुस् है हरेक दृष्टिकोणले यो देश धेरै सुन्दर छ र यो देशमा बस्ने मेरा देशवासीहरु असाध्यै सहनशील धैर्य र यी सबै कुराले र हामी सबै यो कुराहरु राम्रो कुराहरु सायद अब तपाईहरुले जो तपाईं वर्तमान र फ्युचरको लिडर्सहरु हुनुहुन्छ तपाईहरुले पस्केर लिएर जानुपर्छ मलाई त के लाग्छ भने यो देशलाई राम्रोसँग 10 वर्ष हामीले ठाउँमा राख्यौ भने यो देशले काँचुली फेरेर जान्छ र हामीले सुरुमा यस क्षेत्रमा आउने बेलामा हामीले आफूले अनुभूति गरेको आफूले हाम्रो भिजन भनौँ न हाम्रो भिजन या पर्पस भनेको आँखाको सेवा जसमा क्वालिटी स्तर राम्रो होस् र स्तरलाई हामी टपमा राख्छौँ त्यसपछि यो अफोर्डेबल होस् यसलाई सबैले सेवा गर्नु पाउँ भन्ने अनि अर्को एक्सेसिबल जियोग्राफीको हिसाबले एक्सेसिबल र सस्टेनेबल होस् भन्ने एउटा मन्त्र लिएर यो मन्त्र कुनै पनि हेल्थ इन्टरभेन्सनमा काम लाग्छ यो चारवटा मन्त्र लिएर हामी अगाडि बढेका थियौँ र नेपाल जस्तो ठाउँ जहाँ प्रशस्त मात्रामा अवरोधहरू छन् जियोग्राफिकल अवरोध फाइनेन्सियल अवरोध पोलिटिकल अवरोध धेरै धेरै अवरोधहरू छ तर यी अवरोधहरू जहाँ छ ती तपाईँलाई मौका छ र हाम्रो सानो कथाले पनि तपाईँको यो अवरोधको बावजुद हामीले कसरी मौका पायौँ भन्ने कुरा म देखाउन चाहन्छु अब एउटा सानो केस स्टडी म टाइमलाइनलाई 3 दशक पछाडि लिएर जान्छु आजभन्दा 30 वर्षभन्दा पहिलेको मुस्ताङमा हामीले एउटा सानो आँखाको शिविर गराएका थियौँ अब यो 30 वर्ष अगाडि भन्दाखेरि तपाईँहरू कतिजना जन्मिनु पनि भएको थिएन होला यो असाध्यै ब्यारन डिफिकल्ट जियोग्राफी अप्पर मुस्ताङको अनि हामीले हाम्रा औजारहरू सेन्सिटिभ इक्विपमेन्टहरू खच्चडको पछाडि राखेर लिएर जानुपर्ने अवस्था थियो त्यति बेला त्यति बेलाको स्थिति अलिकति अहिलेभन्दा फरक थियो अनि हामीले आँखाको शिविर चाराङ भन्ने ठाउँमा त्यहाँको भेटनरी हस्पिटलमा हामीले गराएका थियौँ र यो एकजना वृद्धको मोतीबिन्दु हो सायद हामी गएर नगरेको भए यिनी अन्धै भएर बस्थेन होला त्यति बेला र यो बेला हामीले फिल्डमा मोतीबिन्दुको शल्यक्रिया आँखामा लेन्स हाल्ने प्रविधिबाट हामीले जुन गऱ्यौँ त्यो सायदै रूपमा रेभोल्युसनरी क्रान्तिकारी भन्छ नि त्यस्तो थियो होला हामीले यो काम यहाँ मुस्ताङको सानो गाउँमा गर्दाखेरि संसारभरि यसले तरङ्ग ल्यायो धेरैले हामीलाई केही मात्रामा मित्र पायौँ तर धेरै हामीले दुश्मन पायौँ नेपाल जस्तो ठाउँमा यस्तो कम्प्लेक्स अपरेसन यस्तो रिमोट एरियामा हामीले गर्नु हुँदैन भनेर हामीलाई क्रिटिसिजम धेरैले गरे अनि 1994 हामीले तिलगङ्गा आँखा केन्द्रको स्ट्याब्लिस गऱ्यौँ हाम्रो स्वर्गीय जगदेश घिमिरे अध्यक्ष हुनुहुन्थ्यो र हामी एउटा ग्रुप अफ पिपल इन द सोसाइटी र उहाँहरूको इन्ट्रेस्टमा हामीले यो संस्था खडा गरेर हामी अगाडि बढ्यौँ
र तिलगुङ्गा अहिले 30 वर्षपछि हेर्दाखेरि अहिले तपाईले देखिरहनु भएको छ यो अत्याधुनिक विश्व स्वास्थ्य संघको WHO को एउटा कोलाबोरेटिङ सेन्टर छ र संसारमा जम्मा 11 वटा WHO को कोलाबोरेटिङ सेन्टरमा यो एउटा पनि 11 मध्ये एउटा हो र हामीले सुरुमा आँखाको लेन्स नभएकन यो प्रविधि हुँदैन भनेर आँखाको लेन्स नेपालमै बनाउने हामीले गर्नु त अठोट गर्यौं तर हामीलाई धेरै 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 डिफिकल्टीहरू फेस गर्नु पर्यो हाम्रा आफ्नै कोलीगहरूले यसमा क्रिटिसिजम गर्नुभयो त्यसपछि विदेशबाट आउने मान्छेहरूले क्रिटिसिजम गर्नुभयो नेपाल जस्तो ठाउँमा यस्तो उपयुक्त छैन यो भनेर तर हामीले लागेर हामी गर्यौं टिमले र जुन आँखाको लेन्सको बाहिर दाम $100 भन्दा बढी पर्थे त्यसको दाम आखिरमा हामीले $4 भन्दा कममा लिएर आयौं र त्यसले यो प्रविधिलाई हजारमा होइन मिलियन्स अफ पीपलमा अफोर्डेबल बनाइदियो यहाँ मात्रै होइन बाहिर पनि नेपालीहरूलाई यस्तो खालको मेडिकल इन्टरभेन्सनमा संसारमा अरूले पत्याउनुलाई धेरै अप्ठ्यारो छ बाहिरका मान्छेले डेभलप्ड कन्ट्रिजले मेहनत जति गर्छ त्योभन्दा हामी 4 गुणा मेहनत गर्नुपर्छ हामीले त्यही चिज प्रुभ गर्नुलाई यो मेरो आफ्नो अनुभव हो तपाईँहरूलाई र अब अहिलेसम्म हामीले थिलगङ्गाबाट करिब करिब 9 मिलियन पेसेन्ट्सहरू हेरिसक्यौँ हाफ मिलियन भन्दा बढी सर्जरी गरिसक्यौँ र करिब 1000 डाक्टरहरूलाई आँखाको डाक्टरहरूलाई ट्रेनिङ गरिसक्यौँ र संसारभरि नेपालको प्रविधि भनेर उहाँहरूले चिनाउनुहुन्छ आफ्नो आफ्नो देशमा त्यसैमा मलाई गर्व लाग्छ है र हामीले यी लेन्सहरू अहिलेसम्म 6 मिलियन भन्दा बढी संसारभरि हामी डिस्ट्रिब्युट गराएका छौँ र मलाई यो आज यो ठाउँमा तपाईँहरूको अगाडि बसेर यो स्टेटमेन्ट दिनुमा धेरै गर्व फिल गराएको छु आँखाको लेन्स र आँखाको नानीमा हामी आत्मनिर्भर छौँ र यो कुनै पोलिटिकल स्टेटमेन्ट होइन यो भएको कुरा हो यो र हामीले पसिना काटेर यो काम भएको हामी हाम्रा टिमले गरेर यो ठाउँमा पुगेर र हामीले त्यसपछि हामी अन्तर्राष्ट्रिय क्षेत्रमा अहिले पनि क्याम्बोडियामा हाम्रो एउटा टिमले सर्जरी गर्दै हुनुहुन्छ हामी केही समयपछि हामी ग्वाटेमाला जाँदैछौँ सेन्ट्रल अमेरिका नेपालीहरूले सेन्ट्रल अमेरिकामा गएर सर्भिस दिने पनि सानो कुरा होइन तर हामी कुनै अन्तर्राष्ट्रिय सङ्गठनको छानामुनि बसेर होइन हामी हाम्रो नेपाली तिलगङ्गाकै छानामा बसेर हामी जाँदैछौँ र हामीले भुटान क्याम्बोडिया म्यानमार नर्थ कोरिया मङ्गोलिया बङ्गलादेश इन्डिया चाइना भुटान यी धेरै देशहरूमा अफ्रिकाको 3-4 देशमा र अब सेन्ट्रल अमेरिकामा हामी गर्दैछौँ र म तपाईँहरूलाई सानो एउटा भिडियो म देखाउन चाहन्छु त्यसपछि फेरि म स्टोरी म भनौँला यी महिला दुइटै आँखामा मोतीबिन्दु भएर अघि हाम्रो नानीले आँखा बन्द गरे के होला भन्नुभएको थियो नि उहाँको अहिलेको स्थिति त्यस्तै छ ठ्याप्पै आँखा नदेख्ने है सानो सिम्पल इन्टरभेन्सनले यिनले एक दिनपछि आँखा देख्न सक्छन्
र यी महिलाले आफ्नो अन्धो भएकै बेलामा एकजना छोराको जन्म दिए। छोरा अहिले एक वर्षभन्दा पनि सानो छ यो बेलामा, र छोराको अनुहार उसले कहिले देखेको थिएनन्, अब देखिरहेछन्। यस्तो हामीले एउटा सेवासी पाउने स्पेसल मुमेन्ट्सहरू, यस्तै स्पेसल मुमेन्ट्सहरू। र एकजना महिलाले जसले आफ्नो बच्चालाई देखेकै थिएन र पहिलोपटक देख्दाखेरि कस्तो इमोसन हुन्छ भन्ने कुरा, र छ वर्षपछि, अब छ वर्षपछि फेरि हेर्नुहोस्, ती बच्चा अलिकति म्यालनरिस थिए, हामीले बच्चा बाँच्छ कि बाँच्दैन भनेर हामीले सोचेका थियौँ, तर महिलाले आँखा देख्ने भइसकेपछि बच्चाको स्याहार गरेर छ वर्षपछि बच्चा ठुलो भइसकेको छ। र महिला आफ्नो काममा फुल्ली अथोरिटेटिभ तरिकाले आफ्नो सोसाइटी, आफ्नो फ्यामिलीमा उसले फेरि कन्ट्रोल गरेर चलाइरहेछ उनले। तपाईँ हामीलाई थाहा छ, नेपाल जस्तो ठाउँमा अरू जे भए पनि आँखा साह्रै राम्रो चाहिन्छ, अलिअलि देख्ने भएर हुँदैन। हाम्रो भिर पोखरा जहाँ हामी एभ्री डे हिँड्नुपर्छ, बच्चा यिनै हुन् अब स्कुल जान थाले, र अन्धोपनले फ्यामिलीमा कति डिस्टर्ब गर्छ र आँखा देख्ने भविष्य कति राम्रो हुन्छ भन्ने कुराहरू। हजारको सुशुल्क, है सुशुल्क पनि निशुल्क रूपमा हामीले नेपालभरि मेचीदेखि महाकालीसम्मका पेसेन्टहरूलाई सर्जिकल रिचमा हामी पुऱ्याइदिउँ। र अब आउने दुई वर्षमा करिब 70,000 हामीले प्लान गरेका छौँ, र एक वर्षमा 1,000,000 लेन्स हामीले प्रड्युस गर्ने, र त्यो लेन्स मेड इन नेपाल भनेर संसारभरि जान्छ। तर हामीले यो सरकारलाई अलिकति पैसा मागेका थियौँ हगि, यो बजेटमा दिन्छ कि भनेर हामीलाई दिएन। अनि अब अस्पतालहरू बनाउने क्रममा यो रिसेन्टली हामीले भक्तपुरको खोपामा एउटा आँखाको सेन्टर हामीले बनाएको छौँ, र निजगढमा हामी बनाउँदैछौँ, इथियोपियामा पनि तिलगङ्गा मोडलमा एउटा हस्पिटल बन्दैछ, करिब करिब रेडी भइसक्यो इन्डोनेसियामा, र हामीले कर्णाली इन्स्टिच्युट अफ मेडिकल साइन्समा कर्णालीमा हाम्रो आँखाको युनिट हामी इस्ट्याब्लिस गर्दैछौँ, र कर्णालीभरि हामी सर्भिस दिने हामी जमर्को गरेका छौँ। र म अब सबै नानीहरूलाई म अलिकति सोसियल मेसेज दिन चाहन्छु, र सिम्पल कुरा र तपाईँहरूले यसलाई गहन गर्नुहोला। तपाईँहरूलाई कुनै न कुनै ठाउँमा अर्को दुई वर्ष, तिन वर्ष, चार वर्ष, पाँच वर्ष, दस वर्षसम्म काम लाग्छ। र मान्छेले जिन्दगीमा पर्पस भनेर भन्छ नि, जसलाई हामीले भिजन पनि भन्छौँ, त्यो राख्नु एकदम जरुरी छ। तपाईँको उद्देश्य पर्पस हुनै पर्छ, र त्यो पर्पसमा क्ल्यारिटी हुनु पर्यो, तपाईँको थिङ्किङ क्लियर हुनु पर्यो, र इन्गेजमेन्ट त्यसमा तपाईँ लागिरहनु पर्यो। नलागिकन हुँदैन, उकाली ओह्राली आउँछ, उकालीसँग नडराइकन, ओह्रालीसँग खुसी नभइकन तपाईँ एक सरो लागिरहनु पर्छ है। र अर्को भेरी इम्पोर्टेन्ट, इन्टेग्रिटी।
निष्ठा यो निष्ठा चाहिँ म यहाँ आउनुहुने सबैलाई के भन्न चाहन्छु भने मैले निष्ठालाई एउटा मन्त्र जस्तो बोकेर यसले मलाई जिन्दगीभर साथ दिया छ तपाईहरुले पनि यो निष्ठालाई एउटा फोकल पॉइंट आफ्नो जिन्दगीको बनाउनुस् निष्ठाको वरिपरि घुम्ने ठाउँ छैन तर यसले अलिअलि तपाईलाई गाह्रो भए पनि यसले जिन्दगीमा तपाईलाई लामो यसले प्याकेज दिन्छ एकदमै हेल्प गर्छ तपाईलाई र कुनै पनि पर्पसको इम्प्याक्ट हुनु पर्यो सोसाइटीमा अर्को कुरा जसलाई म इन्थुसियाजम भनेर भन्छौ कसैले यसलाई प्यासन भन्छ तर यो भनेको आफ्नो काम आफ्नो वर्क आफूलाई जे काम दिया छ अब तपाईहरुलाई अहिले आफ्नो करियर बिल्डिङ को लागि काम दिया छ त्यो काममा तपाई एकदम इन्थुसियाजम भएर भित्रबाटै त्यसलाई मन पराउनुस् हामी काम गर्ने डिफरेंट स्टेशनहरुमा काम गर्ने हामीले हाम्रो कामलाई मन पराएनौ भने त्यो कामले पनि फाइदा पाउँदैन र हामीले पनि फाइदा पाउँदैन यसकारण इन्थुसियाजम यो स्पोन्टेनियस भने चाहिँ भित्रबाटै आउनु पर्यो र टोटल हुनु पर्यो एन्ड पोजिटिभिटी थिंक पोजिटिभली र एउटा गुडविल भित्रबाट आउनु पर्यो र अर्को म नानीहरुलाई भन्न चाहने एउटा चाहिँ डिसिजन मेकिंग तपाईले डिसिजन आफ्नो डिसिजन कहिलेकाहीँ डिसिजन गर्नुपर्ने असाध्यै अप्ठ्यारो ठाउँमा पर्नु हुन्छ त्यो डिसिजन गर्ने बेलामा तपाईले हामीले त अब काम गरिराको मान्छेहरुले 10 वटा डिसिजनमा हामीले 7 वटा डिसिजन करेक्ट गरे भने त्यो पनि धेरै राम्रो हो कहिले न कहिले एक दुई वटा मिस्टेक चाहिँ हुन्छ तर करेक्ट डिसिजन गर्ने ट्राई गर्ने अनि कहिलेकाहीँ हामीले रिस्क लिनु पर्छ डिसिजन नलिकन बस्यो भने समस्या हुन्छ हामीले गाह्रो हुन्छ र कहिलेकाहीँ हामीले जसलाई आउट अफ द बक्स थिंकिंग भन्छौ नि नर्मल नभइकन अलिकति फरक तरिकाले सोच्नु पर्छ र मैले जिन्दगीमा यो कुरालाई धेरै याद गरेको छु र यसबाट मैले धेरै फाइदा पनि पाछु यो बाहेक अरु तरिका पनि हुन्छ यसलाई गर्ने भनेर सोच्ने र रिजल्ट ओरिएन्टेड अर्को इम्पोर्टेन्ट कुरा म तपाईहरुलाई भन्न चाहने चाहिँ तपाईहरु पछि गएर काम गर्ने बेलामा टिम बिल्डिङ र यो टिम बिल्डिङमा टिमले तपाईको पर्पस तपाईको भिजनलाई तपाईले टिम बिल्डिङ सम्म शेयर गर्न सक्नु पर्छ उहाँहरुले तपाईको भिजनलाई ओनरशिप आत्मत्व दिनु सक्नु पर्छ त्यसपछि त्यो टिम स्ट्रङ हुन्छ र स्ट्रेंथ एन्ड युनिटी भने त्यसपछि यसलाई कन्टिन्युटी दिनु पर्यो टिम बिल्डिङ क्रमशः रूपमा जाँदै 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 जानु पर्छ र अर्को इम्पोर्टेन्ट कुरा फोकस एन्ड विल पावर तपाईले आत्मशक्ति भन्नुहुन्छ नि हगी यो एकदमै इम्पोर्टेन्ट छ यो कुरा तपाईले एउटा विल पावर भन्ने कुरा तपाईले आफूले डेभलप गरेर अन द प्रोसेस डेभलप गर्दै जानु पर्यो र यसले तपाईलाई जहिले पनि जिन्दगीमा आफ्नो ट्र्याकमा लान्छ र यसमा इनोभेसन्सहरु पनि आउन सक्छ र रिजल्ट ड्रिवन फाइनली यसले गर्दाखेरि तपाईको इमेज हगी इमेज भनेको प्रूवन ट्र्याक रेकर्ड क्रेडिबिलिटी र यसले टाइम पनि लिन्छ अन्तमा इमेज डेभलप गर्नलाई तपाईको इन्टेग्रिटी चाहिन्छ र म आफ्नो देशको बारेमा म तपाईहरुलाई मलाई यो एक दिन अगाडि यसो मनमा आ थियो म तपाईहरुसँग शेयर गर्न चाहन्छु हाम्रो देशमा मैले देखेको राम्रो पावरफुल कुराहरु के छ भन्दाखेरि हाम्रो लोकेशन हाम्रो ज्योग्राफिकल लोकेशन अर्को 20 वर्ष 30 वर्ष 40 वर्ष 50 वर्षमा यो सेन्टर फोकस भएर जान्छ यसलाई हाम्रा म्यानेजमेन्ट गर्ने मान्छेहरुले धेरै ठूलो एक्सीडेंट गरेन भने यो ज्योग्राफिकल लोकेशनले देशलाई जनतालाई फ्युचरमा धेरै ठूलो फाइदा दिन्छ जस्तो लाग्छ र मलाई अर्को नेपालको अघि हामीले कस्तो सुन्दर नाच देख्यौ हगि अनि मैले डाइवर्सिटी अफ कल्चर र डाइवर्सिटी अफ कल्चरलाई हाम्रो स्ट्रेंथ को रूपमा हामीले लिनु पर्यो र
कसैले यसलाई कुनै अरू इन्ट्रेस्टमा लिन लागेछ भने तपाईँले यसलाई खबरदारी गर्नुपर्छ. तर यसको यो हाम्रो देशको नेपालीहरूको लागि ठुलो शक्ति हो जस्तो लाग्छ, डाइभर्सिटी अफ कल्चर. अनि अर्को चाहिँ हाम्रो नेपाली समाजमा सोसियल एन्ड फ्यामिली हार्मोनी भन्छौँ हामी, हामीमा अलिकति एसियन समाजको र कल्चरको झलक चाहिँ छ. तपाईँहरूमध्येमा कतिजनामा भनौँ न आफ्नो प्यारेन्ट्सहरूको तपाईँहरूको आफ्नो स्टडिजको लागि कमिटमेन्ट कहीँ चाहियो भने उहाँहरूले आफ्नो जग्गा बेच्नुहुन्छ र कहीँ डिपोजिट राखेर थुप्रो पैसा लिनुहुन्छ तपाईँहरूको तपाईँहरूको एजुकेसनको लागि. संसारमा धेरै देशहरू अहिले छैनन् यस्तो कल्चर भएको, र नेपाली एउटा ठुलो यो एउटा कल्चर हामीमा छ अझै पनि. र अर्को चाहिँ मैले लास्टमा गड फियरिङ भनेको छु. गड फियरिङ भने भगवान्सँग डराउने त होइन, तर यो पनि कल्चरसँग एकदम लिङ्क छ. र हामीले जे गर्दाखेरि नि हामीले के फिलिङ गर्छौँ भने माथिबाट हामीलाई कसैले हेरिरहेछ, वी आर एकाउन्टेबल टु समबडी भन्ने फिलिङ है. त्यही भएर र यो देश म यहाँहरू सबैलाई म के भन्न चाहन्छु भने यो देश हाम्रो देश नेपाल असाध्यै सुन्दर छ. यहाँ 35 डिग्री पुग्नु हुँदैन, पानी परिहाल्छ. मान्छेहरू 40-45 डिग्रीमा तातिएर बसिया हुन्छ. हेर्नुहोस् है, हरेक दृष्टिकोणले यो देश धेरै सुन्दर छ. र यो देशमा बस्ने मेरा देशवासीहरू असाध्यै सहनशील, धैर्य र यी सबै कुराले र हामी सबै यो कुराहरू राम्रो कुराहरू सायद अब तपाईँहरूले जो तपाईँ वर्तमान र फ्युचरको लिडर्सहरू हुनुहुन्छ तपाईँहरूले पस्केर लिएर जानुपर्छ. मलाई त के लाग्छ भने यो देशलाई राम्रोसँग 10 वर्ष हामीले ठाउँमा राख्यौँ भने यो देशले काँचुली फेरेर जान्छ. तपाईँहरू सबैलाई धेरै धन्यवाद.